परिवर्तन सम्भव छ। नमस्कार, काठमाडौँ टप 8 न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका टप 8 न्यूजहरू। नेपाल आयल निगम लिमिटेडले इन्धनमा स्वचालित प्रणालीबाट मूल्य लागू गर्ने तर हवाई इन्धनमा भने स्वचालित प्रणाली लागू नहुने समितिले नै निर्णय गर्ने। यसमा पेट्रोल डिजेल मटीतेल एलपी ग्यासको सुन्नुभयो, यो विषय चाहिँ अटो प्राइसिङमा जान्छ भने हवाई इन्धनको चाहिँ सञ्चालक समितिले तोके अनुसार रहने भन्ने खालको त्यो व्यवस्था पनि हामीले गरेका छौँ। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 17 जनामाथि अनुसन्धान गर्न 5 दिन म्याद थप। जङ्गली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु। जङ्गली च्याउ खाँदा चिनेर मात्र खान डाक्टरहरूको सुझाव। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूको आज पनि काठमाडौँमा प्रदर्शन। सहकारी कर्मीसँग छलफल गरेर समस्या समाधान गर्न सांसदद्वारा सरकारको ध्यान आकर्षण। कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौँ सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पुरा गरेर आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पुरा गरेर सम्बोधन गर्न समाधान गर्न आग्रह गर्न चाहन्छु। कलाकार शाहरुख ताम्राकारको मोबाइलको रिपोर्ट आउन कम्तीमा 2 साता लाग्ने। दर्शकलाई कुटपिट गर्ने हरिहजुर थापा राष्ट्रिय भलिबल टिमको कप्तानबाट बर्खास्त। र ट्राइबेकरमा जित्यो नेपालले बङ्गलादेशसँगको मैत्रीपूर्ण महिला फुटबल।